कविताको शीर्षक छ यो अन्तिम कविता हो। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु साथै बेल आइकनमा क्लिक गर्नु। यो अन्तिम कविता हो। मैले कति पटक भनिसकेँ हामी त राता सपनाहरू बटुलेर सपनीमै पौडी खेलिरहन्छौँ। दिनभरि दुःखले कमाएका पसिनामा झमझम झमझम भिजिरहन्छौँ। हाम्रा टाउकामा गिर खेल्नेहरू उसरी नै नाचिरहन्छन्, उसरी नै दौडिरहन्छन्। मात्र हामी थाकेका छौँ, मात्र हामी मरेका छौँ, मात्र हामी थाकेका छौँ, मात्र हामी मरेका छौँ। तिमी मलाई आफ्नो अचानो बनाएर छ्याक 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 काटिरहन्छौ। म चोइटिँदै पलाउँदै गरिरहन्छु। म बल्दै निप्दै गरिरहन्छु। तर पनि म देखिरहेछु लेखकले जन्माएका पात्रहरू उसरी नै पटक पटक भागिरहेछन्, उसरी नै पटक पटक ठगिरहेछन्, उसरी नै पटक पटक मरिरहेछन्। तिमी हाम्रा रचनाहरू च्यात या रचनाका पात्रहरूको हत्या गर। तिमी हाम्रा रचनाहरू च्यात या तिनीहरूको हत्या गर। तिनीहरू त कृतिबाट निस्किएर दौडिरहेछन्। आज पनि लीलबहादुरका रिकुटेहरू गाउँमा छाडा हिँडिरहेका छन्। आज पनि लीलबहादुरका रिकुटेहरू गाउँमा छाडा हिँडिरहेछन्। आज पनि व्यासका कुन्तीहरू कुनामा लुकेर सन्तान जन्माइरहेका छन्। आज पनि धने र मोटे कार्कीहरू गाउँ छोड्न बाध्य छन्। आज पनि रने र म्याउचीहरू विदेश भाग्न बाध्य बनाइएका छन्। कालेका बाबुआमाहरू त त्यतै कतै घुम पहाडतिर खोरिया फाँड्दै होलान्। कति हार्ने कति हेर्ने मान्छेहरूको यो ताण्डव नृत्य। तिमी भन या नभन, म त भन्छु एउटा घामको टाटो उदाएको हेर्न तारा गनिरहने भाइ बहिनीहरूको यो अन्तिम कविता हो। हुन सक्छ भोलि सूर्योदय नहुन पनि सक्छ र यसो पनि हुन सक्छ भोलि घाम हेर्ने आँखा बाँकी नरहन पनि सक्छन्, आवाज सुन्ने कान नरहन पनि सक्छन्। तर घामले बिहानै मुस्कुराएर भन्यो, भो चिन्ता नगर म बिउजिसकेँ। धन्यवाद। आमा मलाई नि जन्माउनु न। मेरो कविताको शीर्षक छ आमा मलाई नि जन्माउनु न। उसले आमाको पेटबाट सूचना पठाई। आमा मलाई नि जन्माउनु न। उसले आमाको पेटबाट सूचना पठाई। आमाको मन तरङ्गित भयो। छातीमा लागेको घाउ झन् आलो भयो। दोस्री छोरी जन्माएपछि छोरो जन्माउने सहमतिमा ऊ गर्भवती भएकी थिए। यसपटक पनि छोरी जन्माउने प्रमाण डाक्टरले पेश गरे। अर्को पटक पनि उसको गर्भमा कुलवंश छान्न छोरी नै आई। उसले फेरि आमालाई अर्को सूचना पठाई र बिस्तारै नाभि किनारमा लात्तले हानेर भनी, म कसरी असक्षम भएँ आमा, म कसरी असक्षम भएँ आमा। हजारौं शुक्र कीटहरूका बीचबाट दौडिएर म प्रथम भएकी होइन र। अरूलाई जितेर तिम्रो डिम्बमा छिर्ने म नै होइन र। सीताले तरिएका सागरहरू, भ्रिकुटीले फिजाएका बतासहरू, पारिजातले टेकेको धरती, पासाङले चढेको हिमाल, मिराले नागेका पहाडहरू तिमीले देखेकै छैनौ र आमा। दौडमा प्रथम भएकीलाई जन्मन नदिनु, पराजयलाई प्रश्रय दिनु होइन र आमा। म जन्मन चाहन्छु। किन आमा छोरीले वंश चल्दैन र। कसरी छोरा जन्माएर देखा भन्न सके होलान् तिम्रा पतिले। तिमीले वाइ क्रोमोजोम नभएका तिमी नै कमजोर छौ भन्न सकिनौ र आमा। आफू असक्षम भएको कुरा मेरो हत्या गरेर अन्त्य होला र मेरी आमा। आमा म पनि संसार हेर्न चाहन्छु। तिम्रो पेट बाहिर कस्तो छ म त्यो पनि हेर्न चाहन्छु। घाम कस्तो छ, जुन कस्तो छ, मेरा दिदीहरू कस्ता छन्, अझ तिमी कस्ती छौ, मलाई त्यो पनि हेर्न मन छ आमा। दिदीलाई चकना पारेर निकाल्दा झन्डै मरेको हिजै सुनाएकी होइनौ र। भिडियो एक्सरेमा नचिनुन् भनेर मैले धेरै पटक मेरो काप लुकाइरहेँ, तर मैले आफूलाई लुकाइरहन सकिनँ आमा। उसले मलाई चिनी छाड्यो र तिमी पनि हताश भयौ।
अब फेरि डाक्टरले तिम्रो पाठे घरमा चिम्टा घुसाउँछ र मलाई मेरी दिदीहरू जस्तै लुची लुची बाहिर निकाल्छ। तर मेरी आमा, म जन्मिन चाहन्छु, मलाई नै जन्माउनु न। कठै कठै ऊ जन्मन पाएकी भए यस बखत ऊ पनि आमा जस्तै आमा भएकी हुन्थ्यो होला। धन्यवाद। कहिल्यै आमाको कविता पुरा गर्न सकिन। लखेटी रहन्छन् आमाका अबोध आँखाहरू मलाई, जसले आफ्ना लागि केही मागेनन्। लखेटी रहन्छन् आमाका अबोध आँखाहरू मलाई, जसले आफ्ना लागि केही मागेनन्। 16औं सन्तान जन्माएर पनि उसरी नै सबैलाई ममता बाँड्न पुगिरह्यो। त्यो सबैलाई बाँड्न पुगेको ममताको पनि कविता लेखेँ। गट्टी खेल्दा खेल्दै बुहारथन खेप्न पुगेकी बाल वनिताको मनोदशाले पिरोलिएकी मेरी आमाले खेपेको त्यो क्षुब्ध आशाहीन सपनाको पनि कविता लेखेँ। साहुको कुत तिर्न नसकेर मुगलान भाँसिँदा सबकोले मुख पुस्दै पुस्दै आफन्त सम्झेर रोएको पनि कविता लेखेँ। बाघसँग लड्दै जङ्गल फाँडेर घर जम बसाएको बासँगको त्रासमय सपनाको पनि कविता लेखेँ। उक्सनै नसक्ने गरी ऋणमा डुबेको बासँगको घर व्यवहारको पनि कविता लेखेँ। छोराहरूलाई सहरले उतै लग्यो, छोरीहरूलाई संस्कारले अन्तै लग्यो। भलै आमासँग बाबुका सपनाहरू मात्र बाँकी छन्, ओछ्यानमा सलबलाउने दिगदारीहरू मात्र बाँकी छन्। साँझ बिहान अँध्याराहरूले सताउन थालेका छन् अचेल, ती अँध्याराहरूको पनि कविता लेखेँ। हजुर आमाले 100 वर्ष पुग्ने अघिल्ला वर्षसम्म बाछालाई डोका भरि घाँस काटेर हाले जस्तै मेरी आमाले आज उसरी नै बाछालाई घाँस हालिरहेकी छिन्। त्यो घाँसको पनि कविता लेखेँ। बाले बनाएको गोठ, घरमाथि चढ्ने काठको भर्याङ, आमाले बनाएको तीन चम्के चुलो सबै पुराना भएका छन्। तर आमाका अबोध आँखाहरू अझै पनि उस्तै छन्। ती अबोध आँखाको पनि कविता लेखेँ। सन्तान फर्कने बाटामा सधैँ ओछ्याइएका छन् आमाका आँखाहरू। गाईले घाँस माग्दा कहिले आमाको उमेरले छेकेन। बाबुले बनाएको पुरानो मन्दिरमा आमाले बजाउने घन्टीको आवाज उस्तै बजिरहेको छ आज पनि घाम जुन उसरी नै लागिरहेछन्। ती घाम जुनको पनि कविता लेखेँ। बाबु हुँदै माग्ने गरेका देउतासँगका भिखहरू आज पनि आमा मन्दिर अगाडि टाउको झुकाएर मागिरहेकी छिन्। कहिल्यै पुरा नहुने भजनहरू गाएर सन्तुष्टि मागिरहेकी छिन्। पाउन नसकेको त्यो सन्तुष्टिको पनि कविता लेखेँ। फुटेका कुर्कुच्चामा छिरेको गोबर, हातका औँलामा बिझेका लज्जे काँडाको खिलको पनि कविता लेखेँ। भित्ता घरेका मेला जाँदा आमाले मेलैमा भाइ जन्माएको पनि कविता लेखेँ। अस्पताल जाँदा बाटैमा मरेकी बहिनी पुरेर फर्केको पनि कविता लेखेँ। लोती चुडिएको भुक्के चप्पलमा सन पाटको लोती लगाएर शनिस्तरे बजार गएको पनि कविता लेखेँ। हामीले गाउँ छोड्दा निकै रोएकी हुन् आमा पनि, क्षत विक्षत भएको छैन मेरी आमाको मन अझै पनि। गाउँ नै रित्तो बनाएर सबै हिँडेपछि चित्त बुझाएको छ आमाको मनले। त्यो चित्त बुझाएको मनको पनि कविता लेखेँ। तर खोइ जताततै आमाका सपनाहरू छुटे जस्तो लाग्छ, जताततै आमाहरू छुटे जस्तो लाग्छ। त्यसैले यसपटक पनि मैले आमाको कविता लेख्न सकिनँ। सायद आजसम्म पनि मैले आमा पुरै बुझ्न सकिनँ। त्यसैले मैले कहिल्यै आमाको कविता पुरा गर्न सकिनँ, कहिल्यै आमाको कविता पुरा गर्न सकिनँ। धेरै साथीहरू विदेश गएका आफन्तहरूलाई फर्किँदा बाकसमा बन्द गराएको कविता लेख्छन्। धेरै कविताहरू विदेशमा दुर्घटनामा परेर मरेर बाकसमा फिर्ता आएका कुराले हामीलाई धेरै दुखित प्रभावित बनाएको हुन्छ। तर म यो कवितामा बाकस बाहिरै फर्किने एउटा मान्छेको अवस्था सुनाउँछु। कविताको शीर्षक छ ढोका खोल त कुमुदिनी। टक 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 ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। टक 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 ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। राम्रोसँग घुम्टो खोलेर हेरेकै थिइनँ तिमीलाई छोडेर हिँड्दा। बिहे गरेको दिन त घर पुग्दै अँध्यारो भएको थियो। त्यो अँध्यारामा पनि तिम्रो अनुहारको चहक देखेकै थिएँ। शिला पुज्ने दिन त छिमेकीका बुहारीहरूले घेरेरै राखेका थिए।
साँझमा दिदी बहिनीहरूले पनि घेरेरै राखे, दिल खोलेर तिमीलाई मनका कुरा पनि भन्न पाएको थिइन। अर्को साँझ तिमीसँग बस्नै नपाई छुटिएको कुरा तिम्रा मनमा पनि मेरो मनमा जस्तै खिल पढेर गाडिएको होला। ठक ठक टक टक, ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। जग्गेमा हँसाई हँसाई बिहे गरेको त सम्झना छ नै होला। बिहे गरेको पर्सिपल्टै तिमीलाई चिन्नै नपाई दौडिएको थिएँ। माया पनि बस्नै पाएको थिएन क्यारे मनमा। तिम्रो मनमा, तिम्रो अनुहारमा हर्ष विस्मात केही पढ्नै पाएको थिइनँ मैले। कस्ती छेउ, आज पनि उस्तै छेउ। पर बाटोमा गएर फर्केर हेर्दा दैलाका कुनाबाट हेरिरहेका ठुला आँखाहरू सम्झनामा छन्। ती आँखाहरूमा पानी भरिने गरी माया जोड्नै नपाई हिँडेको थिएँ। उस्तै छ कि कस्तो छ, मलाई खोजेर आएको तिम्रो बैंस। सपनाहरूमा त आइपुग्छु कि आइपुग्दिन प्रिय। बिहेको माहुर सेलाउँदा नदीमा मलाई हेरेर अलिक तर्सेको सम्झना छ। पारी बगरमा अङ्गालोमा बेरिएका मायालु जोडी हेरेर तिम्रो अनुहारमा फुलेको लाली गुराँसको सम्झना छ। मनमनै कति लजाएकी थियौ, त्यो लाज अझै उस्तै छ कि प्रतीक्षाको आगोले सल्काएर लग्यो कुमुदिनी। भलै हराए होलान् थुप्रै सपनाहरू, भरै मेटिएर गए होलान् हत्केलाका रेखाहरू, मेरा पैतालाका चक्रहरू। तर तिम्रा लागि साँची राखेको मुटुको धड्कन जस्ताको तस्तै छ, नसामा बगेको रगत जस्ताको तस्तै छ। छन त म पनि उस्तै छु, अलिकति बैंस ढल्कियो होला सायद। टक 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 टक, ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। तिमी डराए भन्दा भिन्नै, धेरै अरूहरू आए भन्दा भिन्नै, बन्द बाकस बाहिरै ठिङ्ग आफ्नै खुट्टामा उभिएको छु। उभिएर तिमीलाई पर्खिरहेको छु। ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। कृति अनलाइन, कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।